असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुनै सक्दैनन्। मानिसहरूलाई असफलता र डरको बावजुद पनि अघि बढ्न प्रेरित गर्ने यो भनाई हो डाक्टर योगी विकासानन्दको। संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नुपर्छ भन्दै जीवन जिउने कला सिकाउँदै समाजमा सकारात्मक भावनाको जागरण गराउने डाक्टर योगी विकासानन्द कवि, लेखक, चित्रकार तथा नेपाली युवा दार्शनिक हुन्। उहाँ नेपाल मनोक्रान्ति युगका द्रष्टा एवं अगुवा पनि हुनुहुन्छ। आउनुहोस् प्रिय दर्शक, आजको भिडियोमा हामी मनोक्रान्तिको माध्यमबाट नेपालमा योग, ध्यान, दर्शन र अध्यात्मको प्रचार गर्नुहुने मार्गदर्शक डाक्टर योगी विकासानन्दको जीवनीलाई नजिकबाट नियालौं। नेपाली माटोमा टेकेर संसार बदल्ने अभियानमा जुट्नुभएका मानवतावादी युवा दार्शनिक डाक्टर योगी विकासानन्दको जन्म विक्रम सम्बत 2018 साल असार 2 गते काठमाडौँको क्षेत्रपाटीमा भएको हो। यद्यपि उहाँको मातापिता को हुन्, उहाँको स्थायी ठेगाना कहाँ हो भन्ने जस्ता प्रश्नहरू भने अझै पनि अनुत्तरित छन्। उहाँ अध्ययनमा निकै कमजोर हुनुहुन्थ्यो, तर चित्रकलामा पनि निकै प्रतिभाशाली हुनुहुन्थ्यो, जसको फलस्वरूप डाक्टर योगी विकासानन्द सन् 1979 चित्रकला प्रतियोगितामा भाग लिन सोभियत सङ्घ रसिया भ्रमण गर्ने अवसर पाउनुभयो। रसियाबाट फर्केपछि उहाँको रुचि साहित्य र लेखनप्रति आकर्षित भयो। त्यसपछिका 3 वर्ष उहाँ एक शिक्षक, सम्पादक र लेखक हुनुभयो। यसै बीचमा उहाँले त्रैमासिक र साप्ताहिक पत्रिका प्रकाशित गर्नुहुन्थ्यो। त्यसपछि उहाँ 8 नोभेम्बर 1983 आफ्नो घर छोड्दै भारतको काशीमा आध्यात्मिक यात्राको लागि जानुभयो। त्यहाँ उहाँ सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा भर्ना हुनुभयो। यस बीचमा उहाँले योग, ध्यान र रेकी सिक्नुभयो। काशीबाट फर्किएपछि उहाँले आनन्द योग केन्द्र नामको संस्था खोल्नुभयो र मानिसहरूलाई योग र स्वास्थ्य सेवाको बारेमा परामर्श दिन थाल्नुभयो। सन् 1991 उहाँले टेलिभिजन मार्फत सर्वसाधारणलाई योग सिकाउन साप्ताहिक कार्यक्रम योग साधना चलाउनुभयो। त्यसपछि उहाँले आध्यात्म, योग, दर्शन, माइन्ड टेक्निक विषयको अध्ययन र खोजमा करिब 18 वर्ष बिताउनुभयो। रेकी सुपर लर्निङ, साइको साइबरनेटिक्स, योग जस्ता नवीन विषयलाई परिमार्जित रूपमा नेपालमा भित्र्याउन उहाँ सफल हुनुभयो। उहाँले सैद्धान्तिक ज्ञानलाई व्यवहारिक रूपमा प्रयोग गर्ने उद्देश्यले नयाँ दर्शनको प्रतिपादन गर्नुभयो। यसका साथसाथै उहाँ सन् 1997 मे महिनामा संयुक्त राज्य अमेरिकाको भ्रमण गर्नुभयो। त्यहाँ उहाँले हठ योग, कुण्डलिनी योग, रेकी र साइको साइबरनेटिक्समा कक्षा चलाउनुभयो। सन् 1998 कुरा हो, उहाँलाई इन्डियन बोर्ड अफ अल्टरनेटिभ मेडिसिन्सबाट वैकल्पिक मेडिसिनमा स्नातकोत्तर डिग्री MD प्रदान गरियो। त्यही वर्ष उहाँले नेपालमा सुपर लर्निङको बारेमा अर्को सेमिनार आयोजना गर्नुभयो। त्यसपछि उहाँले धेरै रेडियो र टिभी कार्यक्रमहरूमा जीवन र दर्शनको विषयहरूमा प्रवचन प्रस्तुत गर्नुभयो, जहाँ उहाँले योग, सुपर लर्निङ, साइको साइबरनेटिक्स इत्यादि विषयमा छलफल गर्नुभयो। त्यसपछि उहाँले
विक्रम सम्वत 2062 सालमा मनोक्रान्ति साधक संघ नामक संस्थाको स्थापना गर्नुभयो। हाल उहाँ संसारलाई बदल्नु छ भने सुरु आफैबाट गर्नुपर्छ भन्ने नाराको साथ अगाडि बढ्नु भएको छ, जुन वास्तविक र व्यवहारिक पनि छ। मानिसमा स्वास्थ्य, प्रसन्नता, सृजनशीलता, मानवता, आध्यात्मिकता र प्रकृति प्रेम जस्ता चरित्रको विकास हुनुपर्दछ भन्दै दृष्टिकोणमा आमूल परिवर्तन गर्नुपर्ने कुरामा डाक्टर योगी विकासानन्दको जोड छ। हरेक कुरामा सकारात्मक दृष्टि राख्ने डाक्टर योगी विकासानन्दको स्वभाव अत्यन्तै मिजासिलो, सरल तर विशिष्ट किसिमको रहेको छ। विगत 3 दशकदेखि डाक्टर योगी विकासानन्दले योग, अध्यात्म एवं स्वास्थ्यसँग सम्बन्धित अभियान चलाइरहनु भएको छ। उहाँले स्थापना गर्नुभएको मनोक्रान्ति अभियानले नेपालमा आफ्नै किसिमको दर्शन स्थापित गरेको छ। प्रिय दर्शक, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, ताकि सबैले यो भिडियो मार्फत केही प्रेरणा पाउन सकुन्। यदि तपाईँ यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने यो बायोग्राफी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यदि तपाईँ आफूले चाहेको कुनै पनि व्यक्तिको जीवनी हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। धन्यवाद।